अब अहिले यो संसद बिउताउने भनेको त्यो प्रचण्डलाई प्रधानमन्त्री बनाउने त हो नि। अरू के गर्छ? अरू गर्छन् के? प्रचण्डले के गर्छन्? लिम्पियाधुरा लिपुले कालापानीबाट इन्डियन सेना फिर्ता गर्छन्, ग्यारेन्टी गर्छन्। नागरिकलाई यिनीहरूको अनुहार हामीले चिनाइदिउँ भने यिनीहरूले जिन्दगीमा एकपल्ट मैले मात्र हराउने होइन, एउटा लट्ठी उठाए पनि हार्छन् यिनीहरू। कालापानी, लिम्पियाधुरा र लिपु लेकको जुन नाभी छ त्यो नाभीमै यिनले एट्याक गरिसकेका छन्। त्यो एट्याकले तिल मिलाएको छ इन्डिया। मुख्य कुरा बुझ्न यो जरुरी छ। यो तिलमिलाहटबाट उम्किनको लागि उनले यिनलाई पनि पत्ता साफ गर्नको लागि नयाँ डिजाइनिङ गरेको हो। यो म सचेत नेपाली पार्टीका संयोजक पुण्य प्रसाद प्रसाईज्यू, यहाँलाई नागरिक अनलाइन टिभीमा स्वागत गर्न चाहन्छु। हस्, धन्यवाद। अब एउटा राजनीतिक पार्टीको रूपमा तपाईँहरू पनि आइराख्नु भएको छ र अहिले खास गरिकन नेपालको राजनीति चाहिँ अत्यन्त अस्तव्यस्त अवस्थामा पुगेको छ। सडकहरू तातिन थालिसकेका छन्। पूर्व प्रधानमन्त्रीहरू प्रचण्डजी, माधवजी, होइन, झलनाथजी लगायतका चाहिँ व्यक्तिहरू चाहिँ अब सडकमा आएर चाहिँ हामी यता छौँ भन्न थालिसके। तपाईँहरू कता हुनुहुन्छ त्यो पनि एउटा बहसको विषय होला, होइन। अब यो अहिले सडक अत्यन्त तातिएको छ। ओलीले प्रतिगमन गरे भनेर चाहिँ अहिले एकदमै नागरिक समाज पनि तातिरहेको अवस्था छ। सडकमा एकदमै अस्तव्यस्त अवस्था सिर्जना हुँदै गएको देखिन्छ। यसलाई कसरी हेर्नु भएको छ तपाईँहरूले? यो अस्तव्यस्त भएको होइन, सुनियोजित रूपमा बल गरिँदैछ गराउनलाई। अस्तव्यस्त गराउनलाई जबरजस्ती दक्षिणले बल गरिराखेको छ। किनभने उसले एउटा भयङ्कर एउटा राक्षस यहाँ उत्तरमा देखिराखेको थियो। दिल्लीबाट त्यस्तो देखिन्थ्यो। त्यो केपी ओलीको एउटा फोटो त्यहाँ देख्थे र तर्सिन्थे मोदीहरू। र यो अहिलेदेखिको सिलसिला होइन। यो जुन बेलादेखि यिनी बोल्न थाले इन्डियाको विरुद्धमा, नाकाबन्दीको विरुद्धमा बोल्यो, त्यही बेलादेखि नै यिनी प्रधानमन्त्री नभए हुन्थ्यो भनेर यिनी बिच खेल त गरिएको थियो। तर यिनले एउटा दुस्साहस गरे यो देशमा। नेपालमा बसेर नेपालको राजनीति गर्छु भनेर कालापानी, लिम्पियाधुरा, लिपुलेक जुन कब्जा गरेर भूमि राखेको छ इन्डियाले, त्यो भूमि नेपालको नक्सामा पार्ने एउटा दुस्साहस नेपालको राजनीतिज्ञले गर्नु भनेको उसलाई निमिट्यान्न पारिन्छ। हेर्नुहोस्, त्यो शक्ति लागेर दक्षिणको शक्तिले यिनलाई कुनै पनि शर्तमा निमिट्यान्न पार्छ। अब जनताहरूलाई पनि भ्रमित, नागरिकहरूलाई पनि भ्रमित पारिएकै छ। त्यो नक्सा पार्नुको कारणले, नक्सामा त्यो भूभाग, नेपालको त्यो भूभाग पार्नुको कारणले विश्वमा इन्डियाको छवि बिग्रिएको थियो। विश्वभरि एउटा ठुलो राष्ट्र भएर एउटा नेपाल जस्तो सानो राष्ट्रको भूमि कब्जा गरेर बसेको रहेछ भनेर उसलाई अफ्रिकादेखि लिएर दुनियाँका साना कन्ट्रीहरूले विश्वास गर्न छोडेका थिए। यो कारण संयुक्त राष्ट्रसङ्घमा पनि उसको नराम्रो हुनेवाला थियो। यो कारणले गर्दाखेरि इन्डिया केपी ओलीसँग तर्सेको छ। उनले केपी ओलीलाई नि मनाएर आफ्ना कामहरू जसरी पुराना नेताहरूलाई पैसाले किनेर हुन्छ कि धम्की देखाएर हुन्छ कि जसरी हुन्छ आफ्नो पक्षमा पार्ने जुन रणनीति थियो, त्यो रणनीति असफल भइसकेपछि र कुनै पनि किसिमका योजनाहरू असफल भइसकेपछि अब यो केपी ओलीको सरकार गिराउने, राष्ट्रपति पनि परिवर्तन गर्ने र आफ्ना शिखण्डीहरूलाई सरकार बनाउन लगाएर राष्ट्रपतिमा लगेर राखेर यो देशको सदन पनि कब्जा गर्ने, यो रणनीतिमा इन्डिया लागेको थियो। हजुर, यो कुरालाई चाहिँ नेपाली जनताहरूले असफल गराएको अवस्था हो। अहिलेको अवस्था चाहिँ यो हो। हजुर प्रसाईजी, यसैमा नि खास गरिकन अब संसद बिउताउने भनेर लागिराख्नु भएको प्रचण्डजीहरू जो हुनुहुन्छ, तपाईँले चाहिँ यसलाई चाहिँ अत्यन्त यसमा आपत्ति जनाउनु भएको छ। खास गरिकन नेपालको संसद अब यो मरिसक्यो। मरेको मात्र होइन, अब बिउतियो भने हेर्नुहोस्, यो भूत भएर बिउतिन्छ र इन्डियाको गुलाम भएर बिउतिनेवाला छ। यो यतिकै लडतरो तरिकाले बिउतिनेवाला छैन, यतिकै बिउताइन्छ भन्ने ठान्नु भएको छ तपाईँले। यो त इन्डियाले आफ्नो लागि बिउताउने हो, प्रचण्डले आफ्नो लागि बिउताउने हो। यो त्यसकारण यी सांसदहरू जो अहिलेका सांसदहरू छन् यिनीहरूले भत्ता पचाउनको लागि र भ्रष्टाचार गर्नको लागि बिउताउने हो। र प्रमुख कुरा के हो भने अब यो जुन बिउत्यो सांसद भने तपाईँ बुझ्नुहोस्, यो सांसद इन्डियाको दलाल, इन्डियाको गुलाम गर्ने संसद बन्छ र त्यो गुलाम गर्ने संसदले प्रधानमन्त्री, राष्ट्रपति सबै इन्डियाका गुलाम बनाउँछ र त्यसले गर्ने निर्णयहरू नेपालको लागि यति घातक हुन्छन्, यति ऐतिहासिक घातक हुन्छन् कि अहिलेसम्म त्यस्ता घातक सन्धिहरू नभएका सन्धिहरू यो अब बिउतिनेवाला संसदले गराउँछ। जस्तो यसले कोशी ड्याम बनाउन भने तरारामा अहिले जुन कोशी ड्याम बनाउन खोजिरहेको छ इन्डियाले, त्यसलाई पनि यसले ओके गर्छ, त्यो सन्धि गर्छ। यसले त्यति मात्र होइन, अरू भयानक सन्धि गर्छ। र कालापानी, लिम्पियाधुरा, लिपुलेकको मात्र होइन, महाकालीको वरसम्म इन्डियन सेना आउँछ र यी जति पनि भूभागहरू छन् अहिले गुमेका भनेका भूभागहरू यी कुनै सबै इन्डियाकोतिर सदर हुन्छन्। त्यसकारण हामीले यो अब बिउताउने संसद भनेको यो एउटा इन्डियाको गुलाम बिउतिँदैछ। त्यसकारण इन्डियाको यो अवैध छोरो यहाँ जन्माउनु भन्दा हामीले फ्रेस जनादेश लिएर
ताजा जनादेश लिएर यो देशबाट एकदम यो देशका सचेत नेपाली युवाहरूको, राष्ट्रवादी देशभक्त युवाहरू, 21औं शताब्दीका युवाहरूको सरकार बनाउनुपर्छ। अहिले जस्तो जनताले 5 वर्षको लागि म्यान्डेट नर्मल्ली दिन्छन्, यो त अब स्पष्ट बहुमत भएको अवस्था हो। 5 वर्ष अगाडि जाँदाखेरि त ओलीजी पनि यसको दोषको त भागीदारी त हुन्छन् नि त। मैले कहिले भने ओलीजी दुधमा नुहाएर आएका छन् भनेर? त्यो त मैले भनेको छैन। हजुर, मुख्य कुरा के हो भने तपाईँ 2/3 बहुमतको सरकार छ। कसको सरकार छ? ओलीको सरकार मात्र होइन नि त्यो, यो त सिङ्गो पार्टी नेकपाको सरकार हो नि त। हजुर, नेकपाको 2/3 सरकार असफल भइसकेपछि तपाईँ संविधान फेरि पनि पल्टाएर हेर्नुहोस्, अरू सरकार बन्ने सम्भावना छ। तपाईँ नेकपालाई एकातिर राख्नुहोस्, अरू काङ्ग्रेसहरू सबै मिलाएर एकातिर राख्नुहोस्, के सरकार बन्छ? बन्ने अवस्था छैन। यो अवस्था चाहिँ कुन बेला चाहिँ यिनीहरूले भनेको तर्क लागू हुन्थ्यो भने यिनले संसद विघटन गर्नुभन्दा अगाडि नै यिनीहरूको पार्टी फुटेर चिराचिरा भइसकेको भए, 2टा पार्टी बनिसकेको भए र यी सांसदहरू 2तिर बाँडिएका भए अनि हामी यति यति पुर्याएर त बनाउँछौँ त सरकार भन्न सक्थ्यो यिनीहरूले। हजुर, तर अहिले त यिनीहरूको के छ भने बहुमतको नेकपाको सरकारले गरेको निर्णय हो यो। नेकपाको सरकारले निर्णय गरिसकेपछि त कहाँबाट तपाईँको काङ्ग्रेस र जसपा मिलाएर त सरकार बन्नेवाला छैन, अरूका 2-3टा होलान्। अनि त्यो नबन्ने भइसकेपछि त त्यो देशलाई अस्थिरतामा यसरी धकेल्थ्यो कि 5वटासम्म सरकार बनाउँछन् यिनीहरूले। अब संसद बिउताउने हो भने यो 2 देखि 2.5 वर्षमा 5वटा सरकार बन्छन्, 125 मन्त्री बन्छन्, 125 मन्त्रीले अरबौँको भ्रष्टाचार गर्छन्। यो देश तन्नम भिखारी देश हुन्छ, असफल राष्ट्रको रूपमा घोषित हुन्छ। यो अवस्था सिर्जना गरिदिन्छ र त्यो गुलाम संसद हामीलाई किन चाहियो? हजुर, हामी ताजा जनादेश भएको, हामी नयाँ जनादेश लिएर जानुपर्छ। त्यसकारण हरेक पार्टीहरूलाई मेरो अनुरोध छ, यी दलालीहरूका पछि नकुदौँ। यी दलाल प्रचण्डका यिनीहरूको सत्ताको लागि पुग्ने, सत्ताको लागि यिनीहरू जुन कसरत गरेछन्, यी सत्ताको लागि जतिसुकै कुकर्म गर्ने, जतिसुकै घात गर्ने यो राष्ट्रको लागि, यिनीहरूका पछाडि हामी कुद्नुपर्ने जरुरी छैन। हामीले नयाँ जनादेश लिएर जाने हो, नयाँ जनादेशको लागि हामी निर्वाचन गर्ने हो, त्यसको लागि पहल गर्ने हो। यिनीहरूले निर्वाचन नगर्नको लागि यो सब खेल गरिरहेका छन्। त्यसकारण यसको लागि हामी सतर्क हुनुपर्छ। अब अहिले यो संसद बिउताउने भनेको त्यो प्रचण्डलाई प्रधानमन्त्री बनाउने त हो नि, अरू के गर्छन्? अरू गर्छन् के? प्रचण्डले के गर्छन्? लिम्पियाधुरा लिपुले कालापानीबाट इन्डियन सेना फिर्ता गर्छन्, ग्यारेन्टी गर्छन्, लेख्छन् कहीँ इन्डियासँग यो सम्झौता गरौँ न अलि ल मौखिक। त्यो त ओलीजीले पनि गर्नु भएको छैन नि। ओलीजीको जति पनि गर्न सक्दैन। ओलीजीले प्रयास गर्दैछन् र त उनीमाथि धावा बोलिएको हो नि त। हजुर, ओलीलाई किन धावा बोलियो भने उनले नक्सामा हाल्दा मात्रै पनि यति धावा बोलिएको छ। यो त यो नेपाली नागरिकको विरुद्धमा यो आवाज उठिरहेको छ। त्यसकारण अहिले यो सडकमा भएको आन्दोलन भनेको यी नागरिक समाजका यी भनेका सबै इन्डियाका दलाल हुन्। इन्डियाका लैनचोरबाट पैसा खाने मान्छेहरू सडकमा कुदेका छन्। यी सडकमा 10 दिन 20 दिन कुद्छन्, इन्डियाले पैसा खुइन्जेल कुद्ने उनीहरू। जब जनता सडकमा, नागरिकहरू सडकमा निस्किन सक्छन्, यिनीहरूका यी अपराधहरूको एक निस्किन थाल्छ सडकमा, त्यस पछाडि नागरिक सडकमा निस्किन्छ। नागरिकले, अब नेपालका नागरिकले, देशभक्त राष्ट्रभक्त नागरिकहरूले सडक कब्जा गर्नुपर्छ र यिनीहरूलाई सडकबाट पनि लखेट्नुपर्छ। हजुर, प्रसादज्यू तपाईँले देख्नुभयो होला सायद चाहिँ यो संसद बिउताउनुपर्छ भनेर प्रचण्डजी, माधवजी, झलनाथजी, नारायण काजीहरू होइन सडकमा आएको देख्नुभयो नि तपाईँले होइन? देखेँ। कस्तो लाग्यो तपाईँलाई? त्यो सडकमा आएको भनेको प्रचण्ड, नारायण काजी, माधव नेपाल होइन, लम्पसार त्यहाँ परेका ती प्रचण्ड होइन, त्यो र परेको छ। इन्डियाको र सडै यो देशका नागरिकले सडकमा ल्याएका छन्, उसको हैसियत देखाइदिएका छन्। यदि हामी नागरिक मिल्यौँ भने त्यो र जस्ताहरूका पनि प्लानहरू असफल हुन्छन् भन्ने कुरा एकपटक नेपाली नागरिकले देखाएका छन्। त्यसकारण खड्गओली भनेर नबस्नुहोस्। यो नेपाली नागरिकहरूले शक्ति देखाउने बेला आएको छ र यिनीहरूलाई अझै त्यहाँभन्दा पनि तल्लो स्तरमा पुर्याएर रक्षणमा पुर्याउनुपर्छ यी इन्डियाका दलालहरूलाई। यसको लागि चाहिँ हामीले आवाज उठाउने हो। के को यहाँ प्रचण्ड बसेको भन्नुहुन्छ तपाईँ? माधव नेपाल बसेको हो त्यहाँ त र बसेको र। त्यसकारण मैले त त्यो दृश्य देख्छु, तिनीहरूका अनुहारमा रका एजेन्टको त्यो अनुहार म देख्छु, र देख्छु म। त्यसकारण इन्डियाको मोदीको लागि यिनीहरू सङ्घर्ष गरिरहेका छन्, सडकमा मोदीको लागि गइरहेका छन्। माधवजीहरूको अनुहारमा र भारतको चाहिँ खुफिया एजेन्सीलाई देख्नुहुन्छ? अहिले त्यही छ यिनीहरूलाई। अहिले हेर्नुहोस्, इन्डियामा मोदीले पनि काङ्ग्रेस आएको सरकार भएको ठाउँमा पनि उसले सांसदहरू किनेर त्यहाँको आफ्नो सरकार बनाएको छ। बनाउन सकेन भने त्यसलाई विघटन गरेर उसले निर्वाचनमा गएको छ। यही खेल यहाँ गर्न खोजेको हो इन्डियाले। इन्डियाको यो खेल असफल गराउनको लागि हामीले ताजा जनादेश लिनुको विकल्प छैन। अब योभन्दा अर्को उपाय छैन, किनभने वेस्ट मिनिस्टरियल सिस्टम मान्ने अनि प्रधानमन्त्रीको विशेषाधिकार केही पनि नमान्ने भनेर यस्ता फजुलका बकवास तर्क गरेर हुँदैन। यो तर्क मान्नुपर्ने कुनै जरुरी छैन। यति भाँडभैलो हुन्छ यो सब संसद बिउतियो भने तपाईँ यो देश हेर्नुहोस्, हामीले अकल्पनीय यहाँ रक्तपात हुन्छ यो देशमा, त्यो स्थिति सिर्जना हुन्छ। त्यसकारण हामीले निर्वाचनमा जाने हो,
ताजा जनादेश ल्याउने हो, फेरि सरकार बनाउने यिनीहरूले। यिनै चण्डमुण्डले जित्नु छ भने फेरि अब नेपाली नागरिकले यिनीहरूलाई जिताउँछन् भने त हाम्रो के लाग्छ र? प्रसादजी, अब यो यहाँले देखिराख्नु भएको छ होला पछिल्लो समयमा जुन नेपालमा चाहिँ विकसित घटनाक्रम पछाडि विदेशी हस्तक्षेप अर्थात् चलखेल भनौँ न, खास गरिकन त्यो बढेको महसुस हुन्छ होइन? अहिलेको अवस्थामा भारतले पनि उत्तिकै चासो दिएर हेरिराखेको छ, चाइनाको पनि त्यस्तै देखिराखिएको छ। अब आजै मात्रै हेर्ने हो भनेदेखि चाइनाबाट त्यहाँको चाहिँ कम्युनिस्ट पार्टीको चाहिँ एउटा उच्च प्रतिनिधिमण्डल पनि नेपाल आएको छ यहाँको अवस्था चाहिँ बुझ्नलाई भनेर। भारतले पनि नजिकबाट चाहिँ हेरिराखेको छौँ, हामीले नोट गरेका छौँ भनेर उहाँहरू बोलिसक्नु भएको छ। अब के हुन्छ? चाइनिजहरू त आइसक्यो नि त। हेर्नुहोस्, अब चाइनाले पनि अलिकता गलत कदम चालिदियो भने यो देश गृहयुद्धमा जान्छ, पहिलो कुरा होइन? त्यही भएर चाइना जहिले पनि नेपालको उसमा संयमित भएर एउटा स्थिर शक्ति निर्माण गर्न खोजिरहेको छ। चाइनाको यो चाहना हुन्छ। इन्डिया र युरोपियन युनियन र अमेरिका जहिले यो देशमा अस्थिरता निर्माण गर्न खोज्छन्। पहिलो कुरा यो बुझ्न जरुरी छ। यिनीहरू अस्थिर राजनीति बनाएर यिनीहरू त्यसमा खेल्नको लागि यिनीहरू योजना बनाउँछन् र अहिलेको यो सबै त्यसैको परिणाम हो। त्यसकारण अब विदेशी हस्तक्षेप त हुने भयो। हामी तपाईँ गोटी बनिन्जेल त अरूले हान्ने नि भयो। त्यसकारण हान्छन्, अरूले हान्छन्। तपाईँ जब देशलाई शक्तिशाली बनाउनुहुन्न, देश पावरफुल नभइन्जेल हुने यही नै हो। जहाँ पनि विकासोन्मुख कन्ट्रीहरूमा यसरी नै ठोक्ने हो। त्यसकारण मेरो भनाइ के छ भने पहिला हामीले एउटा बाटो बनाउनुपर्छ, यो देशलाई सर्वशक्तिमान बनाउने, यो देशका सेनालाई शक्तिमान बनाउने। हामी यो लाइनमा अगाडि बढ्नुपर्छ। अब यिनीहरूले यो सेनै विघटन गर्ने कुरा पनि ल्याउन सक्छन्। त्यसकारण मेरो एउटै लक्ष्य छ, पहिला हामी आत्मविश्वास सिर्जना गर्नको लागि यो देशका युवाहरूलाई शक्तिमा पुर्याएर यो देशको सेनालाई शक्तिशाली बनाऊ। त्यति गरिसकेपछि हामी शिक्षा, स्वास्थ्य यसमा हामी राम्रोसँगले काम गरौँ। यो देशका पूर्वाधार बाटाहरू निर्माण गऱ्यौँ भने हामी यो देशमा कायापलट गर्न सक्छौँ। त्यसकारण युवाहरूले अब यो देशको शासन सत्ता आफ्नो हातमा लिने बेला आएको छ। अब अहिलेका यी थोत्रा 20औं शताब्दीका थोत्रा बुढाहरूले, थोत्रा विचारहरूले, थोत्रा पार्टीहरूले यो देश सञ्चालन गर्न सक्दैनन्। यिनीहरूको मानसिकता दास मानसिकता छ। यिनीहरू इन्डियाको गुलामी नगरी, कुनै अर्को विदेशी तत्त्वको गुलामी नगरी यिनीहरूलाई यो देशको सत्तामा जान्छु भन्ने आत्मविश्वास पनि छैन। त्यसकारण यस्ता 20औं शताब्दीका यो थोत्रो विचारबाट यो देश बन्दैन। त्यसकारण 21औं शताब्दीको विचार हामीलाई चाहिएको छ र सचेत नेपालीले 21औं शताब्दीको युवाहरूको जोसिलो युवा सर्वपहिचानवाद, नागरिक समाजवाद र समतावादको विश्व विचार, नयाँ विचार लिएर आएको छ। यसबाट गाइडेड भएर यो देश चलाउनुपर्छ। प्रसादजी, यो नि जस्तो म अलिकति विदेशी चलखेलकै बारेमा भन्दै थिएँ, चाइनिजहरू आइसके, भारतको पनि त्यो चाहिँ भनौँ न चाँडै नै चाहिँ उहाँहरूको पनि भ्रमणका कुराहरू अर्थात् उहाँहरूले पनि नजिकबाट यसलाई हेरिराख्नु भएको छ भन्ने कुरा छ। अब यसरी चाहिँ विदेशी शक्तिहरू नेपालको इन्ट्रेस्टमा यसरी हाबी हुन थालेपछि हाम्रा नेताहरू, हाम्रो पोलिटिकल इन्ट्रेस्ट, नेसनल इन्ट्रेस्ट कहाँ छ त? कहाँ पुग्छ? हेर्नुहोस्, यो यसमा हस्तक्षेप आज भएको होइन। यो देशमा 1816 नै हस्तक्षेप सुरु भइसक्यो। सुगौलीको सन्धिभन्दा अगाडिदेखि नै यो देशमा हस्तक्षेप छ। यो देशलाई पुरै करपझप पारेर इन्डियाले राखेको छ। 1950 मा पनि यसरी नै विदेशीहरूलाई यो देशका शक्तिहरूलाई लडाएर, काङ्ग्रेस र राणाहरूलाई लडाएर 1950 को सन्धि परिबन्धमा पारेर, त्यो बेलाको एक्जिस्टिङ पावरलाई परिबन्धमा पारेर 1950 को एउटा राष्ट्रघाती सन्धि गरिएको छ। यो देशको अहितमा हुने असमान सन्धि गरिएको छ। त्यसकारण यस्ता सन्धिहरू धेरै यो देशलाई अप्ठ्यारोमा पारेर इन्डियाले गरेको छ। जति पनि इन्डियाले खेलेको छ, राजनीति बिथोलेको छ, त्यस पछाडि उसले एउटा नयाँ केही न केही यो देशलाई घात हुने सन्धि गराउँछ यहाँका नेताहरूबाट। र अब पनि यी बाटोमा लम्पसार परेका यिनीहरूले पनि अब उसलाई कमिटमेन्ट गर्नेवाला छन्। केही यो राष्ट्रघाती सन्धिको त्यस्तो केही कुराको कमिटमेन्ट गरेपछि मात्र यिनीहरूले सत्ता पाउने हो। यिनीहरू त्यति छिटै सत्ता पाउँदैनन्। त्यसकारण हामीले अहिलेको मेरो दृष्टिकोणमा यिनीहरूलाई सपोर्ट गर्नको लागि विदेशी तत्त्वलाई मलजल गर्ने होइन। हामी चुपचाप हामीले निर्वाचनमा जाने गरी वातावरण बनाउनुपर्छ र हामीले सङ्कटकाल लाउनु पर्यो भने यो देशमा सङ्कटकाल लाएर भए पनि भ्रष्टहरूलाई एकपटक थुनेर, भ्रष्ट जति छन् यिनीहरूलाई कारबाही गरेर 6 महिना र अर्को 6 महिनाको 1 वर्षको कठोर सङ्कटकाल यहाँ लगाएर यी देशका भ्रष्टहरूलाई जेलमा कोचेर हामीले तिनीहरूले खाएको पैसा निकालेर यो देश विकासमा लगाउनुपर्छ। यो अवस्थाको स्थिति आएको छ। त्यसकारण यो शक्ति अब निर्माण गर्नुपर्छ। यो चाहिँ शक्तिले यो देश बनाउँछ। अब यी अर्काको लैलैमा लाग्ने, पात भएर हल्लिने यस्ता शक्तिहरूबाट यो देश बन्नेवाला छैन। प्रसादजी, तपाईँ जस्तो प्रचण्डजी, माधवजीहरूलाई भारत परस्त रहका चाहिँ प्रतिछाया जस्तो, प्रतिबिम्ब जस्तो कुरा गरिराख्नु भएको छ। तर प्रधानमन्त्री केपी शर्मा ओलीजीले चाहिँ बालुवाटारमा चाहिँ भारतीय खुफिया एजेन्सीका चाहिँ प्रमुख एउटा उपसचिव स्तरको कर्मचारीलाई चाहिँ 3 घण्टा भेट्नुहुन्छ भन्ने खालका समाचार बाहिर आएका छन्। यो कुरो अलिकति तारतम्य। प्रचण्ड र माधव नेपाल इन्डियाको दलाल भए भनेर केपी ओली चाहिँ होइनन् भनेको त छैन नि त।
मात्राको मात्रै कुरा हो, हेर्नुहोस् को कति मात्रामा छ भन्ने कुरा हो। तर के हो भने कम मात्रामा उनले त दासै खोजिरहेको, इन्डियाले दासै खोजिरहेको बेला अलिअलि मात्रामा मात्रै इन्डियन पक्ष भएर हुँदो रहेनछ। केपी ओली थोरै इन्डियन पक्ष भयो होला नि त, भएर पार्न खोजियो होला, त्यो बेग्लै पाटो। तर उनलाई एउटा ठुलो प्रहार उसको मुटुमा नाभि स्थानमा केपी ओलीले हानिसकेका छन्। जतिसुकै गरे पनि यिनले, जतिसुकै अब केपी ओलीले यिनी सुमसुम्याए पनि इन्डियाको हुन सक्दैन नि, किनभने यिनले कालापानी, लिम्पियाधुरा र लिपु लेकको जुन नाभि छ त्यो नाभिमै यिनले एट्याक गरिसकेका छन्। त्यो एट्याकले तिल मिलाएको छ इन्डिया। मुख्य कुरा बुझ्न यो जरुरी छ। यो तिलमिलाहाटबाट उम्किनको लागि उनले यिनलाई पनि पत्ता साफ गर्नको लागि नयाँ डिजाइनिङ गरेको हो। यो पहिला अब यिनीहरू मार्थे, मदन भण्डारीको समयमा यस्तो खेल गरिरहँदैन थिए यिनीहरू, त्यहाँ शक्ति खर्च गर्दैन थिए यिनीहरू त्यसलाई मारिदिन्थे। मदन भण्डारीलाई मारे, इन्डियाको रले मारेको मदन भण्डारीलाई, यता राजा वीरेन्द्रलाई पनि आफ्नो अब यो बिग्दैन भन्ने भइसकेपछि, हाम्रो पक्षमा हुँदैन भन्ने भएपछि मारिदिए। त्यसकारण हेर्नुहोस् इन्डियाले सधैँ यो किसिमको खेल गरिरहेकै हुन्छ। अहिले पनि यही खेल अन्तर्गत उसले यसैको नियमितता हो, यो यसमा क्रमभङ्गता भएको छैन। हजुर प्रसादज्यू, तपाईँले नि चुनाव भयो भने चाहिँ प्रचण्डजी अर्थात् माधवजी उहाँहरू जहाँ लड्छन् त्यहीँ गएर लड्छु र त्यहीँ हराउँछु भन्नुभएको रहेछ होइन? त्यो सम्भव देख्नुहुन्छ आजको मितिमा? तपाईँको सङ्गठनको हिसाबले, तपाईँको भनौँ न एउटा राजनीतिक पृष्ठभूमिको हिसाबले त्यो सम्भव होला र? यो दुनियाँमा असम्भव भन्ने कुरा केही छैन। प्रचण्डलाई योभन्दा अगाडि यो राजन के समथिङ कसले यहाँ हराएका थिए, राजन केसी के थियो तिनको नाम? प्रचण्ड कौन सा मसियामा यो एन्जेल हो र हराउन नसक्नु? माधव नेपाल त कतिचोटि हारेर धुलो चाटेर हारे। कौन सा यिनीहरू देवदूत हुन् र यिनीहरूले हार्दैन? जनताले भोट नदिएपछि यिनीहरू जहिले पनि हार्छन्। यिनीहरूका सिट कुनै बेला के थियो, अहिले के छ र भोलि के हुन्छ हेर्दै जानुहोस्। त्यस कारण नागरिकलाई यिनीहरूको अनुहार हामीले चिनाइदिउँ भने यिनीहरूले जिन्दगीमा एकपल्ट मैले मात्र हराउने होइन, एउटा लट्ठी उठाए पनि हार्छन् यिनीहरूले। हेर्नुहोस्, तर यिनीहरूको वास्तविक अनुहार हामीले हाम्रो देशको नागरिकहरूलाई देखाउन सक्नुपर्छ। यसमा हामीले कसरत गर्नुपर्छ। यिनीहरू जुन इन्डियाले चलाएर यिनीहरू चलेका छन्, इन्डियाको डिजाइनिङमा यो देशलाई करपजप पारेर इन्डिया सिक्किमीकरणको दिशामा अगाडि लिएर जान चाहन्छन्। यस्ता दलालहरूलाई हराउनु नेपालीको पहिलो कर्तव्य हुनुपर्छ यदि यो देश बचाउने हो भने। हजुर, अब जुन अहिले चाहिँ भनौँ न विदेशी हस्तक्षेपका कुराहरू सँगसँगै नेपालको राजनीतिमा पनि यत्रो ठुलो चाहिँ क्राइसिस आइराखेको छ। एउटा विषय जस्तो एमसिसी जुन मिलेनियम च्यालेन्ज कर्पोरेसन अन्तर्गत नेपालले पाउने अनुदान, त्यसको लागि चाहिँ संसदबाट त्यो चाहिँ भनौँ न अनुमोदन हुनुपर्ने कुराहरू थियो। त्यसले धेरै नै चाहिँ भनौँ न यहाँ बहस विवाद सिर्जना गर्यो। एकजना पूर्व सभामुख नै को हैसियतमा हुनुहुन्छ कृष्णबहादुर मराको प्रसङ्ग पनि त्यसमा जोडेर आउने गर्दछ। एमसिसीको कारण पनि यत्रो ठुलो लफडा यति बेला भइराखेको हो भन्ने मान्नुहुन्छ तपाईँ? खास गरिकन प्रचण्डजीहरू चाहिँ यसको विपक्षमा छन् भन्ने कुरा हो, ओलीजी चाहिँ एमसिसीको समर्थन? कोही विपक्षमा छैन। पहिलो कुरा यो सम्झौता गरेकै प्रचण्डको सरकार भएको बेला हो। हेर्नुहोस्, एमसिसी प्रचण्डको संयुक्त सरकार थियो शेरबहादुरसँग, त्यो बेला यिनीहरूले सम्झौता गरेका हुन्। त्यसकारण यिनीहरूका सबै यी नाटक हुन्, यी सत्तामा पुग्नको लागि मात्र। त्यसकारण यिनीहरूका नाटकमा नेपालीहरू पर्नु जरुरी छैन। यो देशलाई जे कुरा नेपाली नागरिकहरूले आवश्यकता छैन भन्नुहुन्छ त्यो चिज आवश्यक छैन, त्यो ल्याउनु पर्ने, त्यसमा पहल गर्नुपर्ने, बल गर्नुपर्ने कुनै जरुरी छैन। तपाईँको कपाल तपाईँ कुन आकारको राख्न चाहनुहुन्छ त्यो तपाईँको इच्छामा भर पर्नुपर्छ। यो देशको विकास हामी गर्न चाहन्छौँ कि हामी यो पहाड फोडेर यसलाई सम्म बनाएर हामी भ्याली उपत्यका बनाउन चाहन्छौँ कि अथवा हामी त्यो पहाडमा अझै राम्रा बिरुवाहरू रोपेर बिजुली बत्ती बालेर हामी त्यसलाई अलिक चम्किलो बनाउन चाहन्छौँ कि त्यो हाम्रो खुसीमा हुनुपर्छ, हाम्रो इच्छामा हुनुपर्छ। तैँले यो पहाड काट, तैँले यहाँ बिजुली जोड भन्ने कुनै पनि विदेशीलाई अधिकार छैन। तैँलाई यो बत्ती चाहिन्छ, तेरो घर अँध्यारो भएछ, तेरो बत्ती तैँले बाल्नै पर्छ भन्ने यिनीहरूलाई अधिकार छैन। त्यस कारण जुन चिज हामी नेपाली नागरिकहरूले चाहँदैनौँ, हामी एमसिसी चाहँदैनौँ, नेपाली नागरिकलाई चाहँदैन, चाहे अमेरिकाले 1 खरब दियोस्, 10 खरब दियोस्, 50 खरब दियोस्, केही मतलब छैन, त्यो जरुरी छैन। त्यसकारण त्यसमा एक अर्कालाई दोष रोपान गरिरहनु पर्ने जरुरी छैन। अहिले सदन विघटन गरेर त उल्टै के भएको छ, एमसिसी त खारेज भयो नि त। अब एमसिसी त नआउने भयो। सदन विघटन गर्नु भनेको त सम्भवतः के हुन सक्छ भन्दा एमसिसी पास गर्न लागेको थियो र प्रचण्डले पो केपी ओलीले सदन विघटन गरेको हो कि, त्यो पनि त हुनसक्छ नि त। त्यो एङ्गलबाट पनि हेरौँ न, कुनै पनि एङ्गललाई एउटा एङ्गलबाट मात्र नहेर्नु, त्यसलाई उल्टाएर पनि हामीले हेर्नुपर्छ। यो सदन बनौँ भने अब चाहिँ यो संसद बनौँ भने यो फेरि पनि यो संसद आयो भने चाहिँ अब तपाईँ ढुक्क हुनुहोस्, यिनीहरूले एमसिसी पनि पास गर्छन्। इन्डियाले भनेको जस्तो सम्झौता पनि त्यत्तिकै आउँछ यो संसद, यिनीहरूले ल्याएर आउँछ भने यिनका इच्छाले आउने हो यो। अब अमेरिका र इन्डियाले नचाहिकन यो आउँदैन पनि आउँदैन।
हजुर। अब न्यायाधीशदेखि लिएर सबै अमेरिका र इन्डियाले चलाएर तिनीहरूलाई मिलाएर अनि ल्याउने हो, हेर्नुहोस् ल्याए पनि यो मजदारमा राखिरहने हो। यो देखाएर नेपाल गिजोलिरहने हो, अब अस्थिर बनाइरहने हो, चुनाव हुन पनि नदिने हो, यता संसदलाई पुनर्जीवन दिँदा पनि दिँदैन यिनीहरूले। यिनीहरूको उद्देश्य के छ भने भोलि जुन दिन एमसिसी पास गर्छु भनेर प्रचण्डले कागज गर्छन्, यो उसले माधव नेपालले कागज गर्छ, त्यस पछाडि मात्रै यो संसद फेरि आउन सक्छ, यो सम्भावना छ। प्रसादजी, अब यस्तो अहिलेको क्रिटिकल राजनीतिक परिवेशमा नि जस्तो तपाईँहरू पनि एउटा पार्टी भनेर आइराख्नु भएको छ, म सचेत नेपाली भनेर। पार्टी भनेर होइन, पार्टी नै हो, पार्टी नै हुनुहुन्छ। तपाईँहरूको भूमिका के हो? केपी ओलीलाई समर्थन गर्ने मात्रै हो तपाईँको भूमिका यसमा, कि आफ्नो अस्तित्व पनि खोज्नुहुन्छ तपाईँहरू? हामीले केपी ओलीलाई समर्थन गरेको होइन पहिलो कुरा, हामीले प्रचण्डको विरोध गरेको होइन पहिलो कुरा। हामी होइन देखिएर हुन्छ भने त्यो जानु पर्यो नि भित्र। पहिलो कुरा के हो भने हामी यो देशमा विदेशी हस्तक्षेप छ र हस्तक्षेपले हाम्रा नेताहरू गोटी भएका छन्, शिखण्डी बनेका छन् भनेको एक। हामीले प्रचण्डको विरोध गरेको होइन। प्रचण्डसँग मेरो के व्यक्तिगत रिसिभी छ र मैले उसको विरोध गर्ने? मेरो के साडो भाइ केही हजुरबाको सालो हो र केपी ओली मैले उसको समर्थन गर्नुपर्ने? केपी ओलीलाई मैले किन समर्थन गरेको हो अहिलेको उसमा यो किन जायज छ भनेको भने यो सरकार इन्डियाले फेल गराउन खोजेको थियो, यो सरकार इन्डियाले ढाल्न खोज्यो। नेपालको सरकार केपी ओली जति चुत्तो भए पनि, केपी ओली जति गलत भए पनि, केपी ओली जस्तो मान्छे भए पनि यो देशको सरकार इन्डियाले गिराउनु हुँदैन। यदि यो देशको यो अहिलेको 2/3 सरकार समेत इन्डियाले गिराउन सक्यो भने, असफल गराउन सक्यो र हामीले भनेको डिजाइनिङमा यो संसद पुनर्जीवित भयो र हामीले यो अर्को नयाँ निर्वाचन गर्न पाएनौँ भने यो देशका नेताहरूमा आत्मविश्वास मरेर जान्छ। इन्डियाको इच्छा बिना यो देशमा केही पनि हुँदैन भन्ने कुरा यहाँका नेता तल गाउँदेखिका माथिका प्रधानमन्त्री बन्छु भन्ने सपना देख्नेको दिमागमा पनि त्यो जान्छ र सबै यो देशको राजनीतिक सिस्टम इन्डियाको चाकरीमा लाग्छ। त्यसकारण त्यो चाकरीबाट, इन्डियाको चाकरी गर्ने त्यो प्रथाबाट यो देशलाई मुक्त गराउनको लागि हामीले गरेको आफ्नो डिसिजनलाई हामीले सदर गर्नुपर्छ र ताजा जनादेश लिनुपर्छ र इन्डियाका गुलामहरूलाई, जो पनि गुलामहरू छन् तिनीहरूलाई हटाउनुपर्छ भनेको। र इन्डियाले बनाइदिएको संसद कस्तो बन्छ होला त्यो पनि विचार गर्न जरुरी छ। त्यत्तिकै केपी ओलीको समर्थन गरौँ भनेर मात्र हुँदैन। अहिले अब फेरि संसद बन्यो भने त्यो संसद इन्डियाको गुलामी गर्ने संसद हुन्छ, मैले अगाडि पनि भनेको छु। त्यसकारण त्यो दास गुलाम संसद हामीलाई चाहिँदैन र ती सांसदहरूले भोलि यो देशमा ठुला राष्ट्रघात गर्छन्, त्यो पनि हामीलाई आवश्यक छैन। त्यसकारण नयाँ जनादेश लिएर जाउँ, बरु केपी ओलीलाई तानाशाह बन्नबाट रोक्नको लागि हामीले यो निर्वाचन छिटो गरौँ र सडकमा छिटो निर्वाचन गर केपी ओली भन्नको लागि चाहिँ जुलुस निकालौँ। यसको लागि हो हामीले अगाडि बढ्ने। त्यो कारणले भनेको यो केपी ओलीको समर्थन कहाँ हुन्छ यहाँनिर, कहाँनिर भयो यहाँ केपी ओलीको समर्थन? हजुर, अमूल्य समय दिनुभयो यहाँको गहन विचार र विश्लेषणको लागि। म सचेत नेपाली पार्टीका अध्यक्ष पुण्यप्रसाद प्रसाईज्यू पुनः एकपटक यहाँलाई धेरै धेरै धन्यवाद। हवस्, यहाँहरूलाई पनि धेरै धेरै धन्यवाद छ। नमस्कार।